असोज 4 गते आइतबार सैनामैना नगरपालिका वार्ड नम्बर 9 मा दिउँसो 3 बजे 17 वर्षीय कृषला रसाली बिक झुडिएको अवस्थामा मृत फेला परेसँगै धेरैको मनमा शंका उपशंका उब्जियो। साउन 22 गते कञ्चन गाउँपालिका वार्ड नम्बर 1 निवासी 16 वर्षीय करुणा घरती मगरले आत्महत्या गरेको खबर फैलिदा यो आत्महत्या नभई हत्या गरिएको भनी परिवार र गाउँलेले विरोध गरेका थिए। करुणाको आत्महत्या प्रकरण भएको लगभग 40 दिनमा फेरि कृषला रसालीको आत्महत्याले आम जनता त्रसित बनेका छन्। आम संचार सामाजिक सञ्जालमा आफ्ना गुनासो राख्ने क्रममा परिवार साथीसँगै लगायत गाउँलेले रसालीले आत्महत्या गरेको नभई हत्या भएको शंका गरेर अभिव्यक्ति दिएसँगै आम जनतामा आक्रोश बढ्दो देखिन्छ। यो जंगलले गर्दाखेरि होइन कमसेकम यहाँ चाहिँ फरक देख्छु आज चाहिँ नयाँ भालक हो 17 वर्ष के हो 17 वर्ष के हो बिहान समुद्र चाहने भने हिँड्कि घर अगाडि गाडी आएछ रोकेर चढेर हिँड्ने अब यस्तो गाडीलाई हामीले चिन्दैनौँ होइन सेतो रङको गाडी पछाडि चाहिँ ढाला भएको छ अरे यस्तो न्याय पाउनुपर्छ हामीले तर यो जङ्गलमा यो चाहिँ हामी अनिवार्य न्याय पाउनुपर्छ फेरि चाहिँ त्यो फुल चेस्टामा गएर आफै गएर चाहिँ त्यो गर्ने कामै छैन चेस्टामा हुँदै हुन होइन फुल खान्ने अथवा चाहिँ यता गर्ने यता गर्ने हुन्छ होइन त्यहाँनिर हुन्छ नि तर यो चाहिँ कहीँ गाडीमा हाल्यो कम्प्युटर जाने हिँडेको उसले चाहिँ गाडी रङ्काएर लयो काम गरेर सुसाइड गर्यो उसको मौका चाहिँ मिल्दाखेरि कसरी एकजनाको काम होइन त्यसमा कम चाहिँ 4-5 जनाको काम छ 4-5 जनाको काम हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अब आयो जब त्यो गऱ्यो चाहिँ चिनिथ्यो 4-5 हजार फसा आज आउने गाडीकोले त त्यस्तो गर्नुपर्छ त्यो त्यस्तो खालको मान्छे पनि होइन त्यो लफन सपन मेरो आज यो हिँडी लफङ्गे भन्ने त्यस्तो पनि थिएन त्यो आज त्यो गाडीमा के दिन लाएर त्यसलाई कुदिन लाएर हिँडिक्यो क्या त्यो गाडीमा मलाई त के गरेर माऱ्यो त्यो अब लिएर गाडीमा आएको मान्छेले केही नै गरेरै माऱ्यो होला नि मार्दै फाल्दैको शङ्का हो त्यसले मार्दै फाल्दैको गाडी राखेर यस्तो कुद्न लाग्ला त्यसले कसैलाई गाडी चलाउनु भन्छ मार्नु सोच्ने नै गाडीमा राखेर लिएर हिँडेको त्यसलाई छिटोभन्दा छिटो हामी न्याय पाउनुपर्छ किन यस्तो भयो अब त चर्चा विभिन्न पत्र पत्रिका अनलाइन सामाजिक सञ्जालमा आएका समाचारसँगै साझा टेलिभिजन एचले यसको विषयमा खोज तलासमा लागेको थियो। सबैको सरोकारको विषय भएकाले आम जनताको विषय भएकाले केही छुटेका कडीसँगै आम जनताको जिज्ञासालाई आत्मसात गरी साझा टेलिभिजन एचले नयाँ तथ्य फेला पारेको छ एउटा प्रमाण फेला पारेको छ जसले ती बालिकाप्रति उठेको प्रश्नलाई केही हदसम्म सघाउनेछ। हो साझा टेलिभिजन एचडीसित आत्महत्या गरेकी कृषला रसाइलीको त्यस दिनको सिसिटिभी फुटेज रहेको छ। कम्प्युटर पढ्न हिँडेकी कृषला रसाइली कम्प्युटर कक्षा नपुगी रहस्यमय तरिकाले जङ्गलमा झुडेको अवस्थामा फेला परेसँगै साझा टेलिभिजन एचडीले उनी कम्प्युटर जाने बाटो पहिलाउँदा उक्त सिसिटिभी भिडियो फेला पारेको हो। त्यसमा प्रष्ट देख्न सकिन्छ सिसिटिभी फुटेजमा बिहान 10:24:10 कम्प्युटर क्लास जाँदै गरेको देखिन्छ। उक्त सिसिटिभी क्यामेराले लिएको भिडियोको अन्तिम बिन्दुसम्म क्रस गर्नको लागि उनलाई 46 सेकेन्ड लाग्छ भने ठ्याक्कै त्यसको 35 सेकेन्ड पछि अर्थात् 10:25:29 उनी कम्प्युटर क्लास नगई पुनः फर्किएको देखिन्छ। यो फुटेजमा उनी जानेर फर्कने नदेखिएको समय लगभग 35 सेकेन्ड जति देखिँदैनन् तर जाँदा सिसिटिभी फुटेजमा 46 सेकेन्ड लगाएकी उनले फर्कने समयमा 44 सेकेन्ड लगाएकी छिन्। यसमा सोच्ने विषय के छ भने उनकी सानी आमाले स्कर्पियोमा चढेर निस्किएको भन्दै गर्दा उनी चढेको समय र सिसिटिभी फुटेजको समयको तालमेल मिलेको देखिन्छ तर यदि उनी गाडीमा चढेर निस्किएको भए सिसिटिभी भएको क्षेत्रमा उनी छिटो पुग्नुपर्ने हो
तर यस्तो देखिँदैन।